नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स डोडेलधुराको खोलामा भएको बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या अठार पुगियो पाँचजनाको अवस्था चिन्ताजनक नेकपा सचिवालय बैठकमा प्रदेश र जनवर्गीय सङ्गठनहरूको एकीकरण सम्बन्धी प्रस्तावमाथि छलफल सुरु हुँदै सिख धर्मावलम्बिकको धार्मिक यात्रा सहजताका लागि नयाँ सीमा प्रवेश स्थल खोल्न भारत र पाकिस्तान सहमत सड़क निर्माण आगामी महिनाबाटै सुरु हुने र वेस्ट इन्डिजलाई पराजित गर्दै अस्ट्रेलिया ट्वेन्टी ट्वेन्टी महिला विश्वकप क्रिकेटको फाइनलमा अर्को सेमिफाइनलमा इन्डिया र इङ्ल्याण्ड बीचको खेल जारी मुख्य समाचार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा पूर्वाधार विकासका योजनालाई प्रभावकारी बनाउन बुटवल उपमहानगरपालिकाले उपभोक्तालाई निर्माण र त्यसका प्रक्रियाबारे प्रशिक्षण दिन सुरु गरेको छ जनसहभागितामा हुने कार्यक्रमलाई प्रभावकारी बनाउन तथा बजेट फ्रिज हुन नदिन उपभोक्ता प्रशिक्षण थालिएको नगर प्रमुख शिवराज सुवेदीले बताउनु विकासको उपभोग गर्ने नागरिक भएकाले उनीहरूलाई आफ्नो क्षेत्रको विकासलाई टिकाउ बनाउने बारे जिम्मेवार बनाउन प्रशिक्षण सुरु गरिएको उहाँले बताउनु त्यसमा योजना बनाउने योजना माग गर्ने सञ्चार सञ्चालन गर्ने गर्ने र फरफारा तरिका सिकाइनेछ भोटव उपमहानगरपालिकाले नगर र वडा स्तरीय योजनाहरू जनसहभागितामा सञ्चालन गरेको छ त्यसका लागि एक करोड रुपियाँसम्मका योजना उपभोक्ता समितिले गर्न सक्ने अख्तियारी दिएको छ सार्वजनिक खरिद ऐनको प्रभाव प्रावधानमा रहेर लागत साझदारी जुटाउँदै उपभोक्ताले योजनाहरू सञ्चालन गरिरहेका छन् वोटुवालमा सडक निर्माण ढल निकास खानेपानी लगायतका पूर्वाधार विकासका काम गर्न यो वर्ष मात्र छ उपभोक्ता समिति गठन भएका छन् चालु आर्थिक वर्षमा समिति मार्फत करिब सात योजना सञ्चालन हुँदैछन् प्रदेश नम्बर एकको सरकारले मध्य पहाड़ी लोकमार्ग अन्तर्गत रहेका तेह्रथुङको बसन्तपुर र पाँचथरको फिदिमलाई नयाँ सहरको परिकल्पना गर्दै विकासका लागि स्वीकृति प्रदान गरेको छ संघीय सरकारले नयाँ सहर विकासका लागि सम्पूर्ण बजेट र योजना प्रदेश सरकारलाई पठाए लगत्तै प्रदेश सरकारले रोकिएका सबै काम अघि बढाउन आयोजना कार्यालयलाई स्वीकृति प्रदान गरेको हो सरकारले आर्थिक वर्ष सडसठी अठसट्ठी सालमै सुरु गरेको योजनाको कामलाई थप गति दिन प्रदेश सरकारले आयोजना कार्यालयलाई स्वीकृति दिएर काम अघि प्रदेश नम्बर एकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बताउनु भयो प्रदेश नम्बर एकमा विकास भइरहेका बसन्तपुर र फिदिममा नयाँ सहर विकासका लागि पूर्वाधार निर्माण गर्न पैतिस करोड रुपैयाँ बजेट समेत आयोजना कार्यालयलाई हस्तान्तरण गरिएको मन्त्री आङबोले जानकारी दिनुभयो डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब अब बाँकी प्रसङ्ग तेह्रथुमको छतर दुग्ध चिस्यान सहकारी संस्थाले अघिल्लो वर्षको तुलनामा यो वर्ष दैनिक एक हजार लिटर बढी दूध उत्पादन गरेको छ एक वर्ष अघिसम्म दुध उत्पादनको मुख्य सिजनमा पनि दैनिक एक हजार पाँच सय लिटर मात्र दुध किसानले उत्पादन गर्दै आएकोमा यो वर्ष थप एक हजार लिटर बढी दूध उत्पादन भएको दुग्ध उत्पादक जिल्ला सहकारी संघका अध्यक्ष समेत रहनुभएका छतर दुग्ध चिस्यान सहकारी संस्थाका अध्यक्ष बुद्धिमान खनालले खुलालले बताउनु भयो बढी किसान व्यावसायिक रूपमा गाई पालन गरिरहेका छन् नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ एक अमेरिकी डलरको खरिदार एक सय बाह्र रुपैयाँ अठहत्तर पैसा बिक्री दर एक सय तेह्र रुपैयाँ अडतिस पैसा तोकिएको छ युरोपियन युरो एकको खरिदर एक सय अठाइस रुपैयाँ छैसठी पैसा बिक्री दर एक सय उनातिस रुपियाँ चौतिस पैसा तय भएको छ पावन स्टलिङ एकको खरिदार एक सय पैंतालिस रुपैयाँ एघार पैसा बिक्री दर एक सय पैंतालिस रुपैयाँ उनानब्बे पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदार एक्कासी रुपियाँ उना अस्सी पैसा बिक्री दर बयासी रुपियाँ बाइस पैसा रहेको छ साउदी अरेबियन एकरियालको दर तिस रुपियाँ छ पैसा बिक्री दर तिस रुपियाँ चौध पैसा तोकिएको सतासी पैसा तोकिएको छ मलेसियन एक रुङितको खरिद मूल्य छब्बीस रुपियाँ अठासी पैसा बिक्री दर सत्ताइस रुपियाँ दुई पैसा रहेको छ दक्षिण कोरियाली वान एक सयको खरिदार नौ रुपियाँ उनासै पैसा बिक्री दर दस रुपियाँ चार पैसा कायम भएको छ जापानिज यन दसको खरिदार नौ रुपियाँ अन्ठानब्बे पैसा बिक्री पैसा तोकिएको छ केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् इकोनोमिक्स डायरी यति नै नौ बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार